यहाँहरुलाई फेट नेपाल च्यानलमा स्वागत छ। नयाँ नयाँ भिडियो तथा जानकारी प्राप्त गर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिच्नुहोस्। नमस्कार, म हुँ डाक्टर खगेन्द्र सापकोटा। आजको प्रस्तुतिमा कृत्रिम गर्भधारणसँग सम्बन्धित व्यावहारिक समस्या र तिनका समाधानसँग सम्बन्धित प्रश्नोत्तरलाई लिएर उपस्थित भएको छु। पहिलो प्रश्न छ, थैङ गर्ने समय र तापक्रम फरक फरक पार्न सकिन्छ कि सकिँदैन? हो, थैङ गर्ने समय र तापक्रम फरक फरक पार्न सकिन्छ। थैङ भनेको सुसुप्त अवस्थामा रहेका वीर्यका सुरक्षितहरूलाई कृत्रिम गर्भधारण गर्नुभन्दा अगाडि सक्रिय पार्ने प्रक्रिया हो। यो कम तापक्रममा बढी समय र बढी तापक्रममा कम समयको आवश्यकता पर्छ, यो सिद्धान्त हो। तर उपयुक्त तापक्रम भनेको 35 देखि 37 डिग्री सेन्टिग्रेड नै हो, किनभने शुक्रकीटहरूको तीनवटा चालहरू हुन्छ, फरवर्ड मोसन, सर्कुलर मोसन र ओसिलेटरी मोसन। यो तीन किसिमको चाल 35 देखि 37 डिग्री सेन्टिग्रेडको तापक्रममा मात्र एक्टिभेट हुन्छ, तसर्थ हामीले त्यो तापक्रमलाई थइङ गर्नको लागि चुज गरिएको हो। अब रह्यो समयको, 35 डिग्री सेन्टिग्रेडमा 35 सेकेन्डसम्म राख्दा सुर्गिडहरू एक्टिभेट हुन्छ भने 37 डिग्री सेन्टिग्रेडको तापक्रम छ भने 15 सेकेन्डसम्म राख्दाखेरि पनि सुर्गिडहरू एक्टिभेट हुन्छ वा सक्रिय हुन्छ। त्यसो भएर 35 डिग्री सेन्टिग्रेडमा 15 सेकेन्ड र 37 डिग्री सेन्टिग्रेडमा 15 देखि 20 सेकेन्डसम्म राख्दा थइङ कार्य पुरा हुन्छ। अब त्योभन्दा कम समय राख्न सकिन्छ कि सकिन्न भन्ने प्रश्न हो। कम समय राख्न सकिँदैन, किनभने 37 डिग्री सेन्टिग्रेडमा 15 सेकेन्डभन्दा कम समयमा सुरक्षितहरू सक्रिय नै हुँदैनन्, यसको अर्थ थइङ नै हुँदैन। त्योभन्दा कम समयसम्म राख्नु हुँदैन, त्योभन्दा बढी समयसम्म राख्न भने सकिन्छ, तर त्यसको तापक्रम भने तलमाथि पार्नु हुँदैन। 37 डिग्री सेन्टिग्रेडकै तापक्रम मेन्टेन गरियो भने 15 सेकेन्डको सट्टा 20 सेकेन्ड, 30 सेकेन्ड, 40 सेकेन्ड, 50 सेकेन्ड, 1 मिनटसम्म पनि राख्न सकिन्छ। तर जैसेको छिटो थइङ गरेर कृत्रिम अवधान गर्न सकियो भने त्यसको क्वालिटी, भायबिलिटी, मोर्टिलिटी र पोटेन्सियलहरू कायम रहन्छ। अब अर्को प्रश्न छ, गाई भैँसीहरूले कृत्रिम अवधान गरेको 3-4 दिनमा रगत फ्याँक्छ किन होला? हो, कुनै कुनै गाई भैँसीले कृत्रिम गर्भधारण गरिसकेपछि 3-4 दिनमा रगत फ्याँकेको पाइन्छ। यो कुनै समस्या होइन, यो नियमित प्रक्रिया हो। पोथी पशुहरूले ऋतुचक्रको आफ्नो 4 भागमा मेटिसिसको बेलामा रगत फ्याँक्छ। यो रगत फ्याँक्नु भनेको भाले खोजेको बेलामा पाठेघरमा हुने परिवर्तनको कारणले हो। पाठेघरमा रक्त सञ्चार प्रक्रिया वा भास्कुलारिटी बढ्छ, त्यो भास्कुलारिटी बढिसकेपछि पाठेघरमा एक किसिमको परिवर्तन हुन्छ जसलाई हामीले टोनिसिटी भनेर भनिन्छ। जुन पोथी पशुको भाले खोजेको बेलामा टोनिसिटी धेरै छ, ती पशुहरूले साधारणतया बढी रगत फ्याँक्ने हुन्छ भने कम टोनस भएको पशुहरूले रगत फ्याँक्दैनन् वा रगत कम फ्याँक्छन्। तसर्थ रगत फ्याँकिसकेपछि पशु नब्याउने वा रगत फ्याँकेन भने पशु ब्याउने भन्ने कुराको सम्बन्ध हुँदैन। रगत फ्याँक्नु र पशु ब्याउनु वा नब्याउनुमा कुनै सम्बन्ध रहँदैन, यिनीहरूको नाता पर्दैन, हामीले त्यो कुरा बुझ्नु पर्यो। किसान दाजुभाइहरूले पनि रगत फ्याँक्दा बच्चा नै फ्याँक्यो अथवा के नै भयो अथवा कृत्रिम अवधानकर्ताले के बिगार्यो भनेर आशंका गर्ने प्रश्न रहन्छ, तर त्यो प्रश्न सही होइन, किनकि यो एउटा नियमित प्रक्रिया हो। कुनै पशुले फ्याँक्छ, कुनैले फ्याँक्दैन, तर धेरै मात्रामा रगत फ्याँक्यो भने त्यो प्रोटिनको कमी भएको हुन पनि सक्छ। तर थोरै मात्रामा 3-4 दिनमा रगत फ्याँक्नु भनेको कृत्रिम अवधानकर्ताहरूको लागि एउटा वे वा बाटोको काम पनि गर्छ यसले, किनभने यो मेटिसिसको बेलामा रगत फ्याँक्ने हो। मेटिसिस भनेको ओभुलेसन हुने अवस्था पनि हो,
यसले ओभुलेसन भएको जानकारी पनि दिन्छ। तर यो ओभुलेसन भएर डिम्बोसर्ग भएर ग्राफियन फोलिकल फुटेर त्यहाँबाट आएको रगतबाट ब्लिडिङ भएको भने होइन, यसमा हामी क्लियर हुनुपर्ने हुन्छ। किनकि डिम्बोसर्ग हुँदा त्यहाँ पनि केही मात्रामा ब्लिडिङ हुन्छ, तर त्यो ब्लिडिङ भनेको कर्पस हेमरेजिकम, त्यसपछि कर्पस एल्भिकान र कर्पस ल्युटियम बन्ने क्रममा शरीरले आफै सोच्छ त्यो एम्पुलाबाट इन्फुन्डिबुलम इथमस हुँदै पाठेघरको हाँगा हुँदै सब्रिस हुँदै बाहिर आएको होइन, त्यो भनेको पाठेघरको सर्भिक्स र त्योभन्दा पछाडिको भागको भास्कुलारिटी वा कन्ट्राक्सनको कारणले ब्लड भेसलहरू फुटेको कारणले रगत आएको हो। यो एउटा नियमित प्रक्रिया हो भन्ने कुराहरू बुझ्नुहोस्। तसर्थ यसले हामीलाई एउटा मार्गदर्शनको भूमिका पनि गर्छ कृत्रिम अवधान गर्नेकर्ताहरूलाई। यदि कुनै पशुले भाले खोजेको लक्षण देखाउँदैन भने रगत खाएको आधारमा पनि पशु भाले खोजेको हो कि होइन भनेर पत्ता लगाउन सकिन्छ। यदि पशुले रगत खाएको देखियो भने त्यसले 3-4 दिन पहिला भाले खोजेको हो भन्ने बुझिन्छ। अब 18-19 दिनमा यसले पूर्ण भाले खोज्छ भनेर हामीले त्यो समयमा विशेष निगरानी राखेर कृत्रिम अवधान गर्न सक्छौँ। यदि कृत्रिम अवधान गरिसकेपछि पुनः रगत फ्याँक्यो भने त्यो पशु पुनः उल्टियो भन्ने बुझिन्छ। तसर्थ यसले इन्सेमिनेटरहरूको लागि एउटा वे फरवार्ड, अब के गर्ने वा कहिले हिटमा आउने वा ब्याउँछ कि ब्याउन्न भन्ने कुराहरूको प्रेडिक्सन गर्न सकिलो सजिलो हुन्छ। तसर्थ यो एउटा सामान्य प्रक्रिया हो भनेर बुझ्नुपर्छ। अब अर्को प्रश्न छ, कृत्रिम अवधान गर्दा पाठेघरको कुन स्थानमा वीर्य डिपोजिसन गर्दा राम्रो हुन्छ? हो, पाठेघरमा वीर्य डिपोजिसन गर्दा हामीले बडी अफ द युटेरसमा डिपोजिट गर्नुपर्छ। म यहाँ एउटा रिसर्चलाई पनि लिएर आएको छु। 2013 सालमा शिवनाथ महतो सरले आफ्नो थिसिसमा एउटा रिपोर्ट निकाल्नु भएको छ। त्यसमा उल्लेख गरिएअनुसार यदि माउथ अफ द सर्भिसको मुखमा सिमेन्ट डिपोजिट गरिएको अवस्थामा 13% मात्र त्यसको कन्सेप्सन रेट देखिएको छ भने 1-2 रिङको बिचमा 40%, 2-4 रिङको बिचमा अथवा 3-4 दिनको बिचमा 52%, र बडी अफ द युटेरसमा 61% सफल दर देखाइएको छ। यस रिसर्चबाट पनि के प्रश्न हुन्छ भने हामीले साइट अफ डिपोजिसन भनेको पाठेघरको शरीर हो, बडी अफ द युटेरस हो। त्योभन्दा पछाडि डिपोजिसन गरियो भने त्यसको गर्भाधान दर कम हुँदै जान्छ भने त्योभन्दा अगाडि डिपोजिट गरियो भने हामीले कुन पाठेघरको हाँगातिरबाट ओभुलेसन हुँदैछ भन्ने यकिन गर्न सकिँदैन। त्यो यकिन नगरिकन हामीले डिपोजिसन गरियो भने फल्स डिपोजिसन हुन्छ, किनभने सिमेन्टको मोसन ब्याकवर्ड मोसन हुँदैन। त्यो भएको हुनाले एउटा पाठेघरको हाँगामा राखिएको सिमेन्ट पुनः फर्केर अर्को आँगातिर गएर फर्टिलाइज हुने सम्भावना निकै कम हुन्छ। तसर्थ बडी अफ द युटेरस नै बेस्ट हो कृत्रिम अवधानको लागि, त्यसमा डिपोजिट गर्दा राम्रो हुन्छ। अब अर्को प्रश्न छ, कृत्रिम अवधान गर्दा भाले खोजेको कति समयमा कृत्रिम अवधान गराउनु राम्रो मानिन्छ भनेको छ। अब वास्तवमा भाले खोजेको 12 घन्टापछि 24 घन्टासम्म कृत्रिम अवधान गर्दा राम्रो हुन्छ। यो किनभने सामान्य पशुको अवस्था छ भने, यदि पशुको अवस्था सामान्य अवस्था छ वा सामान्य पशु छ भने त्यस्तो अवस्थामा भाले खोजेको 30 घन्टा वरपर डिम्बोसर्ग हुन्छ। डिम्बोसर्ग भइसकेपछि डिम्ब 6-8 घन्टा पोथी पशुको पाठेघरमा बाँच्छ भने हामीले कृत्रिम अवधान गर्दा डिपोजिसन गरिएको सिमेन्ट 16-18 घन्टासम्म बाँच्छ। र सिमेन्टको शुक्रकीट र डिम्बलाई मिलन हुनको निमित्त तापक्रम यकिन गर्नुपर्ने हुन्छ, समय यकिन गर्नुपर्ने हुन्छ। त्यो समय यकिन गर्दा 12 घन्टाभन्दा पहिला हामीले कृत्रिम अवधान गऱ्यौँ भने डिम्ब र शुक्रकीटको मिलन हुँदैन। तसर्थ हामीले 12 घन्टा कटाएर कृत्रिम अवधान गर्नुपर्ने हुन्छ। यहाँ 2013 सालमा शिवनाथ महतो सरले गरेको रिसर्चमा पनि के देखिएको छ भने 19 घन्टा 16-19 घन्टाको समयमा कृत्रिम अवधान गर्दा सबैभन्दा बढी गर्भाधान दर पाइएको छ। तसर्थ अहिले कृत्रिम अवधान गर्ने साथीहरूले जति ढिलो गरौँ त्यति राम्रो हुन्छ सर भन्ने कुरा पनि गर्नुभएको छ। यसको अर्थ के हो भने अहिले
हामीको पशुपालन व्यवसायमा माइक्रोन्युट्रिएन्ट वा आहाराको कमी छ, यसले गर्दा डिएड ओभुलेसनको समस्या हुन्छ। डिएड ओभुलेसन भनेको अर्थ के हो भने 30 घन्टाभित्र ओभुलेसन हुनुपर्ने, कहिलेकाहीँ 42 घन्टा, 50 घन्टा, 60 घन्टामा पनि ओभुलेसन हुन्छ। तसर्थ आज पनि भाले खोजेको छ, भोलि पनि भाले खोजेको छ, र लगातार 2 दिनसम्म उसले भाले खोजिरहन्छ। यस्तो अवस्थामा हामीले कृत्रिम अवधान ढिलो गर्दा त्यसको गर्भाधानद्वारा राम्रो देखिएको, यसको अर्थ डिएड ओभुलेसनको कन्डिसन हो। त्यो भनेको आहार वा माइक्रोन्युट्रिएन्टको कमीको कारणले हुन्छ बढी। तसर्थ हाम्रो नेपालको कन्टेक्स्टमा 18 देखि 24 घन्टामा गर्दा राम्रो पाइएको छ प्र्याक्टिकल फिल्डमा हेर्दाखेरि। अब तपाईँले सेकुन्डेसन गर्नुभएको छ अथवा कुनै ट्रिटमेन्टपछि कृत्रिम अवधान गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा फिस टाइम एआई, एफटिएआई भनेर भन्छ, हर्मोन लगाएको यति समयमा कृत्रिम अवधान गर्ने भनेर तोकिएको हुन्छ, सोही समयमा नै गर्नुपर्ने हुन्छ, यसलाई हामीले फिस टाइम एआई भनेर भनिन्छ। धन्यवाद तपाईँको समयको लागि। मनमा कुनै खुल्दुली भए कमेन्ट बक्समा उल्लेख गर्नुहोला। नयाँ नयाँ जानकारी प्राप्त गर्नको लागि यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद।